राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। कोरोना महामारीका कारण थला परेको पर्यटन व्यवसायलाई माथि उठाउन पहल गर्ने पर्यटन तथा नागरिक उड्डयन मन्त्री लीलानाथ श्रेष्ठको प्रतिबद्धता। रहरले नभई बाध्यताले मन्त्रालयको जिम्मेवारी सम्हाल्नु परेको उल्लेख। 18औं राष्ट्रिय धान दिवसको पूर्व सन्ध्यामा कृषि विभागद्वारा आइतबार कार्यालय परिसरमा पत्रकार सम्मेलन। यस वर्ष धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ धान दिवस मनाइने। नेपाल सरकार र विश्व बैंक बीच सम्झौता पत्रमा हस्ताक्षर। अति विपन्न र जोखिममा रहेकाहरूको संरक्षण गर्न नेपाललाई करिब 17 अर्ब 78 करोड रुपियाँ बराबरको ऋण उपलब्ध गराउने। भारतको जम्मू एयरफोर्स स्टेसनमा आइतबार 2 पटक विस्फोट। उक्त विस्फोट आतंकवादी आक्रमण भएको जम्मू कश्मीरका डिजिपी दिलबाग सिंहको भनाई। र खेलाडी, प्रशिक्षक र राष्ट्रिय खेलकुद परिषद राखेपका कर्मचारीले लगाए कोरोना भाइरस विरुद्धको खोप लगाउनेमा अधिकांश खेलाडी। अब न्युज विस्तारमा। सुरु गरौं। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री लीलानाथ श्रेष्ठले कोरोना महामारीका कारण थला परेको पर्यटन व्यवसायलाई माथि उठाउन पहल गर्ने प्रतिबद्धता जनाउनु भएको प्रसङ्गबाट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री लीलानाथ श्रेष्ठले कोरोना महामारीका कारण थला परेको पर्यटन व्यवसायलाई माथि उठाउन पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सिंहदरबारमा आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पदभार सम्हाल्दै उहाँले आफू मन्त्रालयमा रहन्जेल पर्यटन क्षेत्र तथा पर्यटन व्यवसायको विकास र समृद्धिका लागि काम गर्ने बताउनु भएको हो। रहरले नभई बाध्यताले मन्त्रालयको जिम्मेवारी सम्हाल्नु परेको उल्लेख गर्दै उहाँले कोभिड महामारीको अत्यन्तै कठिन अवस्थामा पनि पर्यटन क्षेत्रको समुन्नत विकासका लागि भिन्न किसिमको कार्ययोजना बनाई अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। सरकारले नीति ल्याउने तर कार्यान्वयन तहमा लैजाने जिम्मेवारी कर्मचारीहरूको भएको भन्दै उहाँले समग्र मन्त्रालयका कामलाई प्रभावकारी बनाउने गरी कार्ययोजना बनाउन मातहतका कर्मचारीलाई निर्देशन दिनुभयो। म जति दिन आउँछु त्यति दिन यो मन्त्रालयलाई कसरी राम्रो गर्न सकिन्छ त्यसमा मैले सचिवलाई 10:30 बजे बोलाएर 8जना सचिवलाई अनुरोध गरेको छु। विशेष परिस्थितिको पल हो यो। रहरले हामीले मन्त्रालय सरकारले प्रधानमन्त्रीले जिम्मा लगाउनु भएको होइन। यो यही समयमा पनि छोटो सहयोगमा के गर्न सकिन्छ तपाईँहरूको सहयोग चाहिन्छ। गर्ने तपाईँ नै हो, तपाईँहरू सचिव पनि हो, मन्त्री पनि तपाईँहरू नै हो। दुवै जिम्मेवारी। हामी भनेको एउटा पाङ्ग्राको एउटा रथको 2टा पाङ्ग्रा। त्यसैले हामी एउटा परिवार जति दिन रहन्छ यहाँको समस्याहरू के छ एउटा कार्ययोजना बनाउनु, तत्कालीन कार्ययोजना बनाउँछु। मन्त्रीलाई गृहकाली भोलि राजनीतिक निकास आउँछ, त्यसपछि होला। अहिले चाहिँ तत्कालीन के छ एउटा मन्त्रालयमा भयो 20वटा फाइल पेन्डिङ परेछ, 2टा मन्त्री भइसक्यो। भोलि म सहयोगमा छु, हालै अध्ययन गरेर मलाई दिन्छु। मन्त्री श्रेष्ठले नेपाल वायु सेवा निगमले विभिन्न समयमा जहाज किन्दा देखिने गरेका समस्याको पनि अध्ययन गर्ने बताउनुभयो। नेकपा एमाले महाधिवेशन आयोजक कमिटीको बैठक बोलाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान बसेको नेकपा एमालेको स्थायी कमिटी बैठकले असार 16 गते पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक बोलाउने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले बताउनुभयो। राष्ट्रिय राजनीतिको सम्बन्धमा केही निर्णयहरू गर्नुपर्ने भएकाले महाधिवेशन आयोजक कमिटीको बैठक बोलाउनु परेको उहाँले बताउनुभयो। प्राकृतिक विपत्तिहरू र राष्ट्रिय राजनीतिका विभिन्न आयामहरूको सन्दर्भमा संक्षिप्त तर गहन छलफल गरेका छौँ र यो विषयमा थप केही निर्णयहरू गर्न आवश्यक भएको अझ फराकिलो र उच्च तहबाट छलफल गरेर केही निर्णयहरू निकाल्नुपर्ने भएको हुनाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक आउने
असार 16 गते बिहान 11 बजे काठमाडौँमा बस्ने गरी बैठकले निर्णय गरेको छ। निर्णयको तहमा हामीले गरेको एकमात्र निर्णय यही हो। प्रवक्ता गेवालीले बैठकले पार्टी सदस्यता नवीकरणको कामलाई तीव्रता दिन मातहतका कमिटीलाई निर्देशन दिएको पनि बताउनु भयो। उहाँले एमालेलाई एकताबद्ध बनाउनका लागि हर सम्भव प्रयास गरिरहेको पनि बताउनु भयो। एमाले एकताबद्ध भइरहेमा मात्रै कम्युनिस्ट आन्दोलन, संविधान र राष्ट्रिय एकताको रक्षा गर्न सकिने भन्दै उहाँले आफूहरू एकताको पक्षमा रहेको बताउनु भयो। हर सम्भव प्रयत्नहरू भइरहेका छन्। हामी औपचारिक अनौपचारिक विभिन्न तहबाट कुराकानीहरू गरि नै रहेका छौँ। पार्टी नेतृत्वको तर्फबाट हाम्रो प्रयास चाहिँ नेकपा एमालेको एकतालाई अक्षुण्ण राखेर, कायम राखेर, सुदृढ गरेर मात्रै लोकतन्त्रको रक्षा गर्न सकिन्छ, कम्युनिस्ट आन्दोलनको रक्षा गर्न सकिन्छ, वर्तमान संविधानको रक्षा गर्न सकिन्छ, राष्ट्रिय एकता र राष्ट्रियताको पनि रक्षा गर्न सकिन्छ। एमाले कमजोर हुँदाखेरि यी सबै पक्षहरू चाहिँ अप्ठ्यारोमा पर्छन्, सङ्कटमा पर्छन् भन्ने निष्कर्षका साथ हामी त्यसका लागि हर सम्भव प्रयत्नहरू गरिरहेका छौँ। यही प्रयोजनका लागि पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको तर्फबाट गएको जेठ 23 गते एउटा आह्वान पनि भएको छ र त्यसैमा आधारित रहेर अहिले छलफलहरू जारी छन्। प्रवक्ता गेवालीले आफूहरू एकताको पक्षमा रहे पनि माधव नेपाल पक्षधर पार्टीलाई विभाजित गर्ने र प्रधानमन्त्री ओली नेतृत्वको सरकार गिराउनको लागि लागेको बताउनु भयो। माधव पक्ष एकताको पक्षमा नरहेको जिकिर उहाँले गर्नुभयो। आर्थिक वर्ष 2077-78 मा 56,21,000 मेट्रिक टन धान उत्पादन भएको छ। यस आर्थिक वर्षमा 14,73,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो। सो क्षेत्रफलमा गरिएको धान खेतीबाट 56,21,000 मेट्रिक टन धान उत्पादन भएको कृषि विभागकी निमित्त महानिर्देशक जानुका पण्डितले बताउनुभयो। 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको पूर्व सन्ध्यामा कृषि विभागले आइतबार कार्यालय परिसरमा पत्रकार सम्मेलन गर्दै अघिल्लो वर्षको धानको उत्पादनको सम्बन्धमा बताएको हो। विभागले यस वर्ष अघिल्लो वर्षको तुलनामा धानको क्षेत्रफलमा 1% र धान उत्पादनमा 1.3%ले वृद्धि भएको जनाएको छ। निमित्त महानिर्देशक पण्डितले आगामी दिनमा धान बालीको उत्पादकत्व वृद्धिको दरलाई अझै फराकिलो र दिगो बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। आर्थिक वर्ष 2077-78 मा 14,73,000 हेक्टर क्षेत्रफलबाट 56,21,000 मेट्रिक टन धान उत्पादन भएको छ। अघिल्लो वर्षको तुलनामा धानको क्षेत्रफल र उत्पादनमा क्रमशः 1% र 1.3%ले वृद्धि भएको छ। यसका लागि सिफारिस प्रविधिहरूको अनुसरण, कृषि प्रसार सेवामा कृषकको पहुँच वृद्धि, गुणस्तरीय बिउ बिजनको प्रयोगमा वृद्धि आदि उत्पादकत्व वृद्धिका प्रमुख आधारहरू थिए। देशमा धानको उत्पादन वृद्धि गरी खाद्य सुरक्षाको अवस्था सुधार गर्न, धानमा आत्मनिर्भर बन्न र उत्पादनलाई उद्योगसँग जोड्दै रोजगारी र आयमा वृद्धि गर्न सकिने आधारहरू रहेको उहाँले बताउनुभयो। पछिल्लो 30 वर्षमा धान उत्पादनमा 60% र उत्पादकत्वमा करिब 59% वृद्धि भएको पनि उहाँले जानकारी दिनुभयो। नेपालको सन्दर्भमा धानको उत्पादनमा वृद्धि मार्फत खाद्य सुरक्षाको अवस्थामा सुधार गर्न सकिने, उत्पादन बढाई धानको आयात प्रतिस्थापन गरी धानमा आत्मनिर्भर बन्न सकिने र व्यवसायीकरण एवं बजारीकरणमा सुधार र उत्पादनलाई उद्योगसँग जोडी रोजगारी र आयमा बढोत्तरी मार्फत समृद्धि हासिल गर्नमा समेत योगदान पुर्याउन सकिने आधारहरू विद्यमान रहेको सन्दर्भमा यस वर्षको राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको नारा धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि कायम गरिएको छ। हरेक वर्ष असार 15 गते राष्ट्रिय धान दिवस मनाइने गरिएको छ। यस वर्ष धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्ध भन्ने मूल नाराका साथ धान दिवस मनाइने निमित्त महानिर्देशक पण्डितले बताउनुभयो।
विभिन्न माग राखी आन्दोलनरत राष्ट्रिय पुनर्निर्माण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन अन्तर्गतका प्राविधिकहरू काममा फर्कने भएका छन्। आइतबार प्राधिकरण र प्राविधिकहरूबीच प्राविधिकहरूको माग पूरा गर्ने सम्बन्धमा 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएसँगै प्राविधिकहरू काममा फर्किने भएका हुन्। प्राधिकरण र प्राविधिक बीच सबै आन्दोलन आजकै मितिबाट टुङ्ग्याएर नियमित कामकाजमा फर्कने प्राविधिकहरूले बुझाएको राजीनामामा अस्वीकृत गर्ने असार महिनाको पाउनुपर्ने सेवा सुविधाहरू उपलब्ध गराउने सहमति भएको छ। प्राविधिकहरूले पाउनुपर्ने सञ्चार खर्च, यातायात खर्च र स्थानीय भत्ता चालु आर्थिक वर्ष 2077-78 को श्रावण महिनाबाटै नियमानुसार उपलब्ध गराउने भएको छ। त्यस्तै जिल्ला कार्यान्वयन एकाइ ओखलढुङ्गा अन्तर्गत रही कार्यरत इन्जिनियर राजा शाहको कामकै दौरानमा मृत्यु भएकोमा शाहको परिवारजनलाई बिमाको रकम उपलब्ध गराउन केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनले पहल गर्ने सहमति पत्रमा उल्लेख गरिएको छ। प्राधिकरण अन्तर्गत रही विभिन्न समयमा कामकाज गरेका कर्मचारीहरू, प्राविधिकहरू, सामाजिक परिचालकहरू, डकर्मीहरू समेतको कार्य अनुभव सहितको विवरण रोस्टर तयार पारी अनलाइन पोर्टलमा राख्ने साथै त्यस रोस्टरलाई सम्बन्धित विभिन्न निकायमा भावी प्रयोजनका लागि प्राधिकरणले पठाउने र प्राविधिकलाई भावी दिनमा अन्यत्र काम गर्दा आवश्यक पर्ने रिफ्रेसर तालिमको व्यवस्था प्राधिकरणले गर्ने सम्बन्धमा सहमति भएको हो। सहमति भएसँगै प्राविधिकहरू काममा परिचालित हुने र रोकिएको निजी आवासको सिफारिस गरेर तत्काल किस्ता पाउने गरी काम गर्ने तथा आगामी कार्तिक मसान्तभित्र तेस्रो किस्ताको रकमको लागि निवेदन हाल्न सक्ने लक्ष्यका साथ काम गरिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकारी सुशील गेवालीले बताउनुभयो। उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यसको निम्ति कस्तो कार्यक्रमहरूका साथ चाहिँ अगाडि जाने भन्ने विषयमा चाहिँ आज हाम्रो छलफल थियो। हामी सबै पक्ष एकसाथ बसिकन त्यसमा निष्कर्ष निकालेका छौँ र यसमा उहाँहरूले माग गर्नुभए अनुसारकै हामीले निर्देश समितिबाट निर्णय गरिकन चाहिँ जे चाहिँ प्राविधिकहरूलाई दिनुपर्ने सेवा सुविधाहरू छन् त्यसमा हामीले जे खालको सहमति गरिरहेका थियौँ त्यसको प्रक्रिया अगाडि बढाउने कुरा पनि हामीले चाहिँ गरिसकेका छौँ। निर्देश समितिले निर्णय गरिसकेको अवस्थाको पनि आज हामीले जानकारी गराएका छौँ र त्यसको साथसाथै चाहिँ हाम्रो भावी दिनमा चाहिँ त्यसको व्यवस्थापन, हाम्रा प्राविधिकहरूको व्यवस्थापन गर्नका निम्ति सरकारले अहिले अगाडि सारेको कार्यक्रमहरू यो चाहिँ विपदबाट जोखिमबाट सुरक्षित नेपाल निर्माण महाअभियान सन् 2030सम्मको 10 वर्ष जुन महाअभियान छ त्यो महाअभियान कार्यक्रमलाई चाहिँ सञ्चालन गर्दाखेरि नै त्यसमा कसरी चाहिँ प्राविधिकहरू त्यसमा चाहिँ एडजस्ट हुन सक्ने अवस्था हुन्छ, चाहिँ त्यो व्यवस्थापन हुने अवस्था। आन्दोलनरत प्राविधिकहरूले आफ्नो माग पूरा भएको बताएका छन्। आन्दोलनरत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन अन्तर्गतका प्राविधिकहरूको तर्फबाट अध्यक्ष अविनाश अमरले आफूहरूको माग पूरा भएको र आजैको मितिदेखि काममा खटिने बताउनुभयो। कार्यक्षेत्रमा फर्किने र चाहिँ द्रुत गतिले त्यो कामहरू चाहिँ अगाडि बढाउने, यो आर्थिक वर्षभित्रमा निजी आवासको कामको निम्ति जनताहरू पीडामा हुनुहुन्छ अहिले पनि, उहाँहरूलाई चाहिँ त्यसको सिफारिस गरेर तत्काल चाहिँ निजी आवासको किस्ताहरू प्राप्त गर्ने खालको अवस्था पनि सिर्जना गर्ने र आगामी कार्तिक मसान्तसम्ममा सबै लाभग्राहीहरूले तेस्रो किस्ताको लागि चाहिँ निवेदन दिने चाहिँ जुन समय सीमा छ यो कोरोनाको कारणले गर्दाखेरि त्यो बढेको छ, त्यसभित्रमा त्यो चाहिँ लक्ष्यलाई प्राप्त गर्ने ढङ्गले सम्पूर्ण प्राविधिकहरू चाहिँ परिचालन हुने, प्राधिकरणको सम्पूर्ण अङ्गहरूलाई चाहिँ परिचालन गर्ने ढङ्गले आज एक खालको हामी छ। पुनर्निर्माण प्राधिकरण अन्तर्गतका प्राविधिकहरू निकै लामो समयदेखि आन्दोलन गर्दै आएका थिए। प्राविधिकहरूको राजीनामा अस्वीकृत भएको छ भने काममा खटिने भएका छन्। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माइला लामाले राज्य पक्षले 3 बुँदे सहमतिलाई इमान्दारीपूर्वक कार्यान्वयन नगरेको गुनासो गर्नुभएको छ। गत फागुन 21 गते सरकारसँग भएको 3 बुँदे सहमतिप्रति आफ्नो पार्टी इमान्दार रही कार्यान्वयनको दिशामा गइरहेको भए पनि राज्यले आफ्नो भूमिकालाई इमान्दारीपूर्वक कार्यान्वयन नगरेको बताउनु भएको हो। उहाँले सहमति कार्यान्वयनमा सरकारले तदारुकता नदेखाउँदा पार्टी एकता र नागरिकहरू दुखी भएको दावी गर्नुभयो। 3 बुँदे सहमति अनुसार जेलमा रहेका आफ्ना कार्यकर्ता रिहाई गर्ने काममा पनि ढिलासुस्ती भएको गुनासो उहाँले गर्नुभयो। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी
जिल्ला समिति काठमाडौँले आइतबार सङ्घीय राजधानी काठमाडौँमा गरेको रक्तदान कार्यक्रममा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले राज्य आफूले गरेको सहमतिप्रति उत्तरदायी भई कार्यान्वयनमा इमान्दार बन्नुपर्ने तर्क गर्नुभयो। हुन त अहिले देशको राजनीतिक अवस्था त्यति सहज छैन। हामी देखिरहेछौँ सरकारमा मन्त्रीहरू थपिने कुरा, सरकार ढल्छ कि अर्को आउने कि भन्ने कुरा। यो बेलामा मलाई लाग्छ देशका राजनीतिक पार्टीहरू, राज्य, नागरिकको स्वास्थ्यप्रति, नागरिकको जीवनप्रति उत्तरदायी हुनुपर्छ। कोसिसहरू भएका छन्, तर त्यसमा राज्यको पहलले मात्रै पुग्दैन। राज्यको पहलकदमीको साथमा राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ नै। त्यसको साथमा आम नागरिकहरूलाई अपिल गर्नुपर्ने छ र सबै सचेत नागरिकहरू, सबै देशभक्तहरू, समाजप्रति, जनताप्रति उत्तरदायी सबै मानवहरूले, मानव जातिको सबै नेपालीहरूले यस्तो बेलामा आफ्नो सकारात्मक भूमिकालाई अगाडि बढाउनु पर्छ र त्यसमा राज्यको पनि अपिलकारी दायित्व हुन्छ जस्तो लाग्छ। तर नेपालको अहिलेको राष्ट्रिय राजनीतिमा निराशा छाएको छ। राजनीतिक पार्टीहरूप्रति, सरकारप्रति, अहिलेको राजनीतिक व्यवस्थाप्रति मानिसहरू सन्तुष्ट छैनन्। त्यसकारणले हाम्रो पार्टीले प्रगतिशील सरकार, जनमत सङ्ग्रह र वैज्ञानिक समाजवाद मार्फत नागरिकमा छाएको निराशालाई हल गर्ने र एकपटक नेपाली जनताले आफ्नो शासन व्यवस्था आफैले आफ्नो अभिमत या आफ्नो जनमत प्रयोग गरेर छिनोफानो गर्ने यो व्यवस्था अथवा यो खालको वातावरण राज्यले बनाउनुपर्छ भनेर हाम्रो पार्टीले अपिल पनि गरेको छ। तर दुर्भाग्य हाम्रा जो 3 बुँदे सहमति सरकार र हाम्रो पार्टीको बिचमा भएको थियो फागुन 21 गते, हाम्रा धेरै कमरेडहरू अझै पनि जेलमा हुनुहुन्छ, छुट्नु भएको छैन। हामीले त राज्यसँग जो हाम्रो पार्टीले प्रतिबद्धता गरेको थियो 3 बुँदामा आफूलाई जसरी प्रस्तुत गरेको थियो त्यसमा हाम्रो पार्टी इमान्दारै छ। क्रियान्वयनको दिशामा हाम्रो पार्टी गइरहेकै छ। तर राज्यले आफ्नो भूमिकालाई जसरी इमान्दारतापूर्वक क्रियान्वयन गर्न पर्थ्यो या राजनीतिक सहमतिको 3 बुँदे सहमतिलाई कार्यान्वयनमा राज्यले जो तदारुकता प्रदर्शन गर्नुपर्थ्यो त्यो प्रदर्शन नगरेकोमा अहिले नागरिकहरू दुखी छन्। नेकपा काठमाडौँ जिल्ला कमिटीले आइतबार गरेको रक्तदान कार्यक्रममा 250 जनाले रक्तदान गरेको आयोजकले जनाएको छ। नेपाली काङ्ग्रेसले पुनः निर्धारित समयभित्रै केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने गरी क्रियाशील सदस्यता वितरणलाई टुङ्गो लगाउने भएको छ। नेपाली काङ्ग्रेसको पार्टीभित्रको आन्तरिक समायोजन लगायत विभिन्न कारणले रोकिएको क्रियाशील सदस्यता वितरण कार्य सबै जिल्लामा सुरु भइसकेकाले समयमै टुङ्गो लगाएर वडादेखि केन्द्रसम्मको सबै अधिवेशन समयभित्रै सम्पन्न गरिने नेता लेखक रमेश लेखकले जानकारी दिनुभयो। आइतबार बसेको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीहरू सम्मिलित बैठक कार्यतालिका अनुसार पार्टीको महाधिवेशनलाई सम्पन्न गर्ने विषयमा केन्द्रित भएर छलफल अघि बढेको उहाँले जानकारी दिनुभयो। पार्टीको वडादेखि केन्द्रसम्मका सबै अधिवेशन सम्पन्न गर्नका लागि पूर्व शर्तको रूपमा रहेका क्रियाशील सदस्यताको छानबिन, व्यवस्थापन र अन्तिम सूची तयार गर्ने काममा केन्द्रित भएर छलफल भएको पनि उहाँले बताउनुभयो। बैठकमा क्रियाशील सदस्यता छानबिन समितिका संयोजक समेत रहेका नेता लेखकले आफ्नो समितिको संक्षिप्त मौखिक प्रतिवेदन पेश गर्नुभएको थियो। उहाँले अधिकांश जिल्ला र निर्वाचन क्षेत्रबाट क्रियाशील सदस्यताको नवीकरण र नयाँ इन्ट्री पनि भइसकेको तथा पार्टीको आन्तरिक समायोजन सम्बन्धी विवादका कारण प्रभावित भएका जिल्लामा पनि काम सुरु भएको जानकारी दिनुभयो। पार्टीको आन्तरिक समायोजनका कारणले बारा र बर्दियामा पार्टी कार्यालयमा तालाबन्दी भएकाले र लामो समयसम्म समायोजन सम्बन्धी विवाद रहेकाले सिन्धुपाल्चोक जिल्लामा क्रियाशील सदस्यता वितरणको काम अघि बढ्न सकेको थिएन। ती सबै जिल्लामा अहिले क्रियाशील सदस्यता वितरणको काम भइरहेको नेता लेखकले जानकारी दिनुभयो। नेता लेखकले काङ्ग्रेसले जारी गरेको कार्यतालिकाकै समयमा स्थानीय वडादेखि जिल्ला तहसम्मका अधिवेशन, प्रदेश तहको अधिवेशन र महाधिवेशन सम्पन्न गर्ने गरी क्रियाशील सदस्यताको काम सम्पन्न गर्ने विश्वास दिलाउनुभयो। देशभरिको स्थिति के छ, हामीले कसरी काम गरिराखेका छौँ भन्ने कुराको बारेमा मैले समितिका तर्फबाट धारणा राखेको छु र अरू समितिको साथीहरूले पनि बोलिराख्नु भएको छ। मूलत अहिले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने देशभरिका अधिकांश जिल्लाहरू र अधिकांश निर्वाचन क्षेत्रबाट क्रियाशील सदस्यताको नवीकरण र नयाँ क्रियाशील सदस्यताको इन्ट्री भइसकेको छ। पछिल्लो समयमा पार्टीको आन्तरिक समायोजनमा केही समस्या, केही जटिलता भएका कारणले र अरू केही कारणले के जिल्लामा
क्रियाशील सदस्यताको इन्ट्रीको काम प्रभावित भएको थियो, अवरुद्ध भएको थियो। तर आज अब त्यो सबै काम पनि अगाडि बढिसकेका छ। नेता लेखकका अनुसार 2 जिल्ला बाहेकका जिल्लाबाट विभिन्न किसिमका उजुरी तथा गुनासाहरू आएका छन्। ती गुनासा तथा उजुरीलाई छलफल गर्दै टुङ्ग्याउँदै लगिएको उहाँले बताउनुभयो। क्रियाशील सदस्यहरू नै मतदाता पनि भएकाले महाधिवेशनको पूर्व सन्ध्यामा क्रियाशील सदस्यताको विषय टुङ्गो लगाउने कार्य जटिल भएको नेता लेखकले बताउनुभयो। काठमाडौँ उपत्यकाको निषेधाज्ञाको सम्बन्धमा सोमबार निर्णय गरिने भएको छ। आइतबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले सोमबार उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बसेर उपत्यकामा लागू हुने गरी निषेधाज्ञा सम्बन्धी अर्को आदेश जारी गर्ने बताएको हो। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले सार्वजनिक यातायात सञ्चालनमा सहजीकरण तथा पसलहरूलाई नियमित खोल्नुपर्ने लगायतका सुझावहरू दिएको भए पनि उपत्यकाको 3वटै जिल्लाको आफ्नो वस्तुस्थितिलाई हेरेर निर्णय गर्नुपर्ने भएकाले आफूहरू परामर्शमै रहेको उहाँले बताउनुभयो। उपत्यकामा सङ्क्रमण दर घटेको भए पनि धेरै नघटेकाले विवेक सम्मत निर्णय गर्नुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। निषेधाज्ञा पुरै नखोल्न र लामो दूरीका सवारी साधनलाई अझै 1-1.5 हप्ता खोल्न नहुने सुझावहरू आएको उहाँले जानकारी दिनुभयो। कोरोनाका कारण ध्वस्त भएको विद्यार्थीहरूको पठन पाठनप्रति सरकार बेखबर देखिएको छ। प्रस्तुत छ यसै सन्दर्भलाई लिएर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। मुलुकले कोरोना संक्रमणको प्रकोप बेहोर्दै गर्दा सबैभन्दा बढी ध्वस्त भएको स्वास्थ्य क्षेत्रलाई 3वटै तहका सरकारहरूले विशेष प्राथमिकतामा राखेका छन्, जसलाई स्वाभाविक पनि मानिएको छ। तर स्वास्थ्य क्षेत्र जस्तै ध्वस्त भएको अर्को क्षेत्र हो विद्यार्थीहरूको पठन पाठन। 1.5 वर्षदेखि मुलुकका 80 लाखभन्दा बढी विद्यार्थीहरूको पठन पाठन ठप्प छ। तर 3वटै तहका सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेट हेर्ने हो भने विद्यार्थीहरूको यो समस्याप्रति बेखबर देखिन्छन्। ध्वस्त भएको शिक्षा क्षेत्रलाई कसरी सुचारू बनाउने भन्नेतर्फ सरकारले सोचेको देखिँदैन। महामारी कम हुनासाथ स्वास्थ्य क्षेत्रका समस्या पनि समाधान हुँदै जान्छन्। तर शिक्षा क्षेत्रको समस्याले भने मुलुकलाई दीर्घकालसम्म असर पुर्याउँछ। 80 लाख विद्यार्थीको 1.5 वर्षको समय खेर जाँदा त्यसको क्षति आगामी 50 वर्षसम्म हुने विज्ञहरूले बताइरहेका छन्। अबको 5 वर्षपछि मुलुकको सबै क्षेत्र हाँक्ने भनेको अहिले उच्च शिक्षा लिइरहेका विद्यार्थी वर्गले हो। अबको 10 वर्षपछि मुलुकका सबै क्षेत्र हाँक्ने भनेको अहिलेको माध्यमिक शिक्षा लिइरहेको विद्यार्थी वर्गले हो। अबको 20 वर्षपछि मुलुकको सम्पूर्ण क्षेत्र हाँक्ने भनेको अहिले आधारभूत तहको शिक्षा लिइरहेका विद्यार्थी वर्गले हो। तर यो वर्ग यति बेला पठन पाठनको अवसरबाट वञ्चित छ। कोरोनाको कहर कहिलेसम्म जारी रहन्छ त्यसको टुङ्गो छैन। तर सरकारले पठन पाठन नै नगराई कक्षा उकाल्ने नजिर सुरु गरेको छ। पठन पाठन नै नगरी कक्षा उक्लेर लिएको प्रमाणपत्रधारीले भोलि राज्य संयन्त्र हाँक्दा मुलुकको भविष्य के होला? अघिल्लो पटकको लकडाउनमा सरकारले इन्टरनेट तथा टेलिभिजनको पहुँच भएका विद्यार्थीका लागि सीमित भए पनि वैकल्पिक व्यवस्था गरेको थियो। तर यसपटकको निषेधाज्ञामा त्यो व्यवस्था पनि गरिएको छैन। हाम्रो जस्तो गरिब मुलुकमा यसै पनि अझै केही वर्ष खोप उपलब्ध हुने अवस्था छैन। धनी मुलुकहरूले खोप ओगटेर राखेको सार्वजनिक जानकारी विश्व स्वास्थ्य सङ्गठनले दिइसकेको छ। हाम्रो मुलुकका 18 वर्ष मुनिका बालबालिकाले अझै कम्तीमा 2 वर्ष खोपको सुविधा पाउने अवस्था छैन। त्यतिन्जेल यसरी नै पठन पाठन ठप्प बनाइरहने हो त? यो मामिला सामान्य होइन, धेरै नै गम्भीर हो। स्वास्थ्यलाई जस्तै शिक्षालाई पनि प्राथमिकता दिनुपर्ने बेला आइसकेको छ। समाजसेवी तथा राहतका अभियन्ताहरूले पनि अब ग्यास सिलिन्डर होइन कि दूरदराजका विद्यार्थीका लागि वैकल्पिक पठन पाठनको अभियान सुरु गर्नुपर्छ। न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। मुलुकमा 24 घण्टामा थप 1920 जना कोरोना भाइरस सङ्क्रमित थपिएका छन्। आइतबार 6000 जनामा PCR परीक्षण गर्दा 1353 र 3836 जनामा एन्टिजेन परीक्षण गर्दा 567 जना गरी 1920 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
यस्तै सोही अवधिमा संक्रमणका कारण 34 जनाको मृत्यु भएको छ। अहिलेसम्म मुलुकमा 9009 जनाको ज्यान गएको छ। नेपालमा हालसम्म 6,65,777 जनामा कोरोना भाइरस संक्रमण भएको मन्त्रालयले जनाएको छ। 5,84,334 जना संक्रमण मुक्त भएको छ। 24 घण्टामा उपत्यकामा 424 जना संक्रमित थपिएका छन्। अब पालो बिजनेस न्युजको। नेपालको उत्पादनशील पुनरुत्थानका लागि नेपाल सरकार र विश्व बैंक बीच 15 करोड अमेरिकी डलर बराबरको सहुलियत ऋण उपलब्ध गराउने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपाल सरकार र विश्व बैंक बीच कोभिड-19 महामारीबाट उत्पादनशील पुनरुत्थान तथा अति विपन्न र जोखिममा रहेकाहरूको संरक्षण एवं दिगो विकास हासिल गर्न नेपाललाई 15 करोड अमेरिकी डलर करिब 17 अर्ब 78 करोड रुपियाँ बराबरको सहुलियत ऋण उपलब्ध गराउने सम्बन्धी वित्तीय सम्झौतामा हस्ताक्षर भएको हो। आइतबार भएको सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदात जर्बोसले हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षर कार्यक्रममा बोल्दै अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले यो सम्झौता अन्तर्गत प्राप्त हुने रकम कोभिड-19बाट प्रभावित भएको अर्थतन्त्रलाई पुनर्जीवन दिन, आर्थिक गतिविधिलाई तीव्रता दिन र हरित वृद्धिलाई सहयोग गर्ने गरी कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। चालु आर्थिक वर्षमै विनियोजन गरिएको पूर्वाधार निर्माणतर्फको खर्चको लागि यो रकम यसै आर्थिक वर्षभित्र परिचालन हुने पनि उहाँले बताउनुभयो। विशेष गरी विश्व बैंकले नेपालको विकास प्रयासमा सहयोग गर्ने क्रममा पछिल्लो पटक अहिले करिब 150 मिलियन अमेरिकी डलर अर्थात् 17 अर्ब 70 करोड जतिको बजेट सहायता यो बजेटरी सहायता स्वीकृत गरेको छ। त्यसैको सम्झौता हामीले गरेका छौँ। यो सम्झौता अन्तर्गत प्राप्त हुने रकमहरू मूलतः कोभिडबाट प्रभावित भएको अर्थतन्त्रलाई पुनर्गति दिने, अर्थतन्त्रलाई पुनर्जीवन दिने, आर्थिक गतिविधिलाई तीव्रता दिने र ग्रिन इकोनोमी, ग्रिन ग्रोथ अथवा हरित वृद्धिलाई सपोर्ट गर्ने गरी कार्यक्रमहरू सञ्चालन गर्नेछन्। विशेषतः यस चालु आर्थिक वर्षमै विनियोजन गरेको पूर्वाधार निर्माणतर्फको खर्चका लागि यो रकम प्रयोग गरिनेछ र यो बीपीसी अन्तर्गत हामीले 8वटा विभिन्न पोलिसी रिफर्मका एजेन्डाहरू एक्सेप्ट गरेका छौँ। त्यही एक्सेप्ट गरेका पोलिसी रिफर्महरूका माध्यमबाट अर्थतन्त्रलाई पुनर्जीवन दिने, आर्थिक गतिविधिलाई समृद्ध बनाउने, हाम्रा नियमनकारी प्रबन्धलाई सुदृढ र सबल बनाउने र हामीसँग भएको आफ्नो प्रोजेक्ट कार्यान्वयनका लागि आवश्यक पर्ने फाइनेन्सिङ ग्यापलाई पूर्ति गर्नको लागि यो सहायता लिएको हो। यो सहायता यसै आर्थिक वर्षभित्र नै परिचालन हुने बेहोरा पनि म पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। कार्यक्रममा बोल्दै मालदिप्स, नेपाल तथा श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदात जर्बोसले यस आयोजनाले कोभिड-19 को महामारीका बेला र महामारीपछि पनि नेपालमा दिगो वृद्धि हासिल गर्न सहयोग गर्ने बताउनुभयो। कोभिड महामारीको समयमा मानिसको जीवन रक्षा तथा अर्थ मन्त्रालयको पुनरुत्थान गर्नका लागि सरकारले ल्याएका कार्यक्रमहरूलाई सघाउन विश्व बैंक प्रतिबद्ध रहेको पनि उहाँले बताउनुभयो। It's about light at the end of the tunnel. It's about the recovery and resilience phase of what has been a very, very tragic 2 years, almost 2 years, as a result of the COVID crisis. I want to first start by thanking the government of Nepal, particularly the Ministry of Finance, under the leadership of the Honorable Minister of Finance and respected Secretary, for all the work that they have done in collaborating with us on this. I also want to thank all the other ministries, whether it's Ministry of Industry and others who have also been excellent partners in this great initiative. I want to also congratulate and thank the new respected Joint Secretary of IECCD, Danny Ramji, for having picked up and moved so quickly in his new assignment. So I'm very appreciative of that. This development policy credit of $150 million is the beginning of a series, and it is extremely important because it focuses on the exit, the light at the end of the tunnel.
the reforms, the policy actions, the policy reforms and steps that the government of Nepal will do to ensure that the exit out of COVID in terms of the recovery is focused on green growth, focused on resilient growth, and focused on inclusive growth. And I think this is beginning of a journey. This signing today is very important, but it's only the first step. मालदिभ्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंक यस आयोजनाले रोजगारी सिर्जना गर्ने, बजारलाई गतिशील बनाउने र हरित पुनरुत्थानलाई सहयोग गर्ने प्रकृतिका चालु ठुला आकारका विकास आयोजनालाई गति दिन मद्दत गर्ने बताएको छ। काली गण्डकी नदीलाई पथान्तरण गरी तिनाउ नदीमा मिसाउने गृह कार्य औपचारिक रूपमै आरम्भ भएको छ। यही असार 12 गते शनिबार अर्थमन्त्री विष्णु पौडेलले बुटवलमा काली गण्डकी तिनाउ बहुद्देश्य डाइभर्सन आयोजनाको कार्यालय उद्घाटन गर्नुभएको छ। तर यो आयोजना अघि बढ्न नदिनका लागि भइरहेको चर्को विरोध यथावत छ। किन भइरहेको छ त चर्को विरोध? प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। यो आयोजनाको आर्थिक पक्ष जति सबल देखिन्छ, धार्मिक तथा पर्यावरणीय पक्ष त्यति नै संवेदनशील मानिन्छ। काली गण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजनाको लागत 1,50 अर्ब रुपैयाँ अनुमान गरिएको छ। यो आयोजनाबाट करिब 140 मेगावाट जलविद्युत उत्पादन हुनेछ भने नवलपरासी, रूपन्देही र कपिलवस्तु जिल्लाको करिब 1,50,000 हेक्टर जमिनमा वर्षभरि सिँचाइको सुविधा उपलब्ध हुनेछ। आयोजनाको बाँध स्थल राप्ती पुलदेखि देवघाटसम्मको करिब 150 किलोमिटर क्षेत्रमा करिब 2 दर्जन धार्मिक स्थलहरू छन्। काली गण्डकी नदी बगरमा परिणत भएपछि यी तीर्थस्थलहरूको महत्त्व समाप्त हुने भन्दै विरोध भइरहेको छ। काली गण्डकी नदीले यो खण्डमा सबैभन्दा ठुलो उपत्यका निर्माण गरेको छ। पाल्पाको रामपुर, तनहुँको पुटार, स्याङ्जाको चापाकोट, नवलपरासीको डेढगाउँ लगायतका उपत्यकामा रहेको खेतीयोग्य समथर जमिनको क्षेत्रफल करिब 60,000 हेक्टर छ। जनघनत्व पनि निकै बाक्लो छ। काली गण्डकी नदी सुकेपछि आफ्नो क्षेत्रको महत्त्व समाप्त हुने भन्दै स्थानीय 10 वटा पालिकाले सङ्गठित रूपमा सङ्घर्ष अघि बढाइएका छन्। यसै गरी काली गण्डकीले नेपालको सबैभन्दा लामो र धेरै जिल्ला भएर बग्ने नदीका रूपमा रेकर्ड कायम गरेको छ। डाइभर्सन आयोजनापछि त्यो रेकर्ड रहने छैन। काली गण्डकी नदीको अर्को धार्मिक पक्ष हो शालिग्राम पाउनु। विशेष प्रकारको पत्थर शालिग्रामलाई हिन्दूहरू विष्णुको अवतारका रूपमा पूजा गर्छन्। शालिग्राम पाइने विश्वको एक मात्रै नदी काली गण्डकी हो। यो आयोजना निर्माणपछि तल्लो तटीय क्षेत्रमा शालिग्राम लोप हुन्छ। देवघाटको धार्मिक महत्त्व घटेर जान्छ। यो आयोजना लुम्बिनी प्रदेश सरकारले कुनै पनि हालतमा अघि बढाउने प्रतिबद्धता जाहेर गरिरहेको छ। कुनै लागतको आधा हिस्सा बेहोर्ने प्रतिबद्धता लुम्बिनी प्रदेश सरकारले जाहेर गरेका कारण आयोजना अघि बढाउन आर्थिक समस्या छैन। तर गण्डकी प्रदेश सरकारले भने कुनै पनि हालतमा यो आयोजना अघि बढाउन नदिने घोषणा गरिसकेको छ। 1 वर्ष अघि आयोजनाको कार्यालय उद्घाटन गर्ने तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। तर गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीशुबा गुरुङले जीवन मरणको सवाल भएको भन्दै आपत्ति जनाएपछि प्रधानमन्त्री ओली हच्किनुभयो। तत्कालीन मुख्यमन्त्री गुरुङले आफै धरनामा उत्रिने चेतावनी दिएपछि रोकिएको उद्घाटनको काम गत शनिबार अर्थमन्त्री पौडेलले गर्नु निकै अर्थपूर्ण छ। यति बेला गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका नेता कृष्णचन्द्र नेपाली निर्वाचित हुनुभएको छ। तर यो आयोजनाको सन्दर्भमा मुख्यमन्त्री नेपाली पर्ख र हेरेको अवस्थामा हुनुहुन्छ। उहाँलाई यो आयोजनाको विरोध गर्न पनि नैतिक सङ्कट छ, समर्थन गर्न पनि सजिलो छैन। मुख्यमन्त्री नेपालीलाई विरोध गर्न यसकारण सजिलो छैन कि यो आयोजनाको पछिल्लो अवधारणाकार उहाँका आफ्नै भाइ डाक्टर जगदीश चन्द्र पोखरेल हुनुहुन्छ। डाक्टर पोखरेलले राष्ट्रिय आयोजना आयोगको उपाध्यक्ष हुँदा यो आयोजना
विधिवत रूपमा अघि बढाइएको हो। 2071 सालमा नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला नेतृत्वको सरकारले सर्वप्रथम आफ्नो नीति तथा कार्यक्रममा यो आयोजनालाई समावेश गरेको हो। यो आयोजनालाई साथ दिन मुख्यमन्त्री नेपालीलाई यस कारण सजिलो छैन कि यो आयोजना निर्माण सम्पन्न भएपछि सबैभन्दा बढी नकारात्मक असर पुर्याउने भनेको उहाँको निर्वाचन क्षेत्र पूर्वी नवलपरासीका जनतालाई हो। त्यसपछिको ठुलो असर पुर्याउने भनेको उहाँको गृह जिल्ला तनहुँका जनतालाई हो। कालीगण्डकी मूलतः गण्डकी प्रदेशको नदी हो, तर यो आयोजनाबाट गण्डकी प्रदेशलाई हानि नै हानि छ भने लुम्बिनी प्रदेशलाई लाभै लाभ छ। कुरा नमिलेको यहाँनिर हो। नेपाललाई दीर्घकालीनसम्म खाद्यान्नमा आत्मनिर्भर बनाउने हो भने केही नदीहरू पथान्तरण गरी तराईका जिल्लामा 12 महिना सिँचाइको सुविधा पुर्याउनु बाहेक अर्को विकल्प छैन। यसका लागि भेरी बबई पथान्तरणको काम निर्बाध रूपमा करिब सम्पन्न हुन लागेको छ, जसले बाँके बर्दिया जिल्लाको करिब 1 लाख हेक्टर जमिनमा 12 महिना सिँचाइको सुविधा उपलब्ध गराउनेछ। सुनकोशी मरिन पथान्तरण आयोजनाको शिलान्यास केही महिना अघि प्रधानमन्त्री ओलीले गरिसक्नु भएको छ। यो आयोजनामा पनि कहीँ कतै विवाद छैन। यो आयोजनाले प्रदेश 2 का 4 जिल्लाको करिब 2 लाख हेक्टर जमिनमा 12 महिना सिँचाइको सुविधा उपलब्ध गराउँछ। कर्णाली प्रदेशको भेरी नदीलाई लुम्बिनी प्रदेशको बबईमा मिसाउन लाग्दा चौतर्फी स्वागत हुनु, बागमती प्रदेशको सुनकोशी नदी प्रदेश 2 मा पुर्याउन लाग्दा चौतर्फी उत्साह देखिनु, तर गण्डकी प्रदेशको काली गण्डकीलाई लुम्बिनी प्रदेशको तिनाउमा मिसाउन लाग्दा तीव्र विरोध हुनुको कारण के हो? मुलुकका नीति निर्माण तहमा रहनेहरू गम्भीर हुनै नै पर्छ। रूपन्देही कपिल वस्तु क्षेत्रको सिँचाइका लागि अर्को विकल्प पनि छ। त्यो विकल्प हो राप्ती नदी। लुम्बिनी प्रदेशको प्रस्तावित राजधानी भालुवाङबाट राप्ती नदीलाई पथान्तरण गरी धान खोलामा मिसाउन हो भने कपिल वस्तु र रूपन्देही जिल्लाको अधिकांश भूभाग सिँचाइ गर्न पुग्छ। न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। अब पालो इन्टरनेसनल न्युजको। भारतको जम्मू एयरफोर्स स्टेसनमा आइतबार 2 पटक विस्फोट गराइएको छ। जम्मू कश्मीरका डिजिपी दिलबाग सिंहले उक्त विस्फोट आतंकवादी आक्रमण भएको बताएका छन्। सिंहका अनुसार प्रहरी, वायुसेना र अन्य एजेन्सीहरूले यस विषयमा अनुसन्धान गरिरहेका छन्। यसअघि भारतीय वायुसेनाले जम्मूको एयरफोर्स स्टेसनको टेक्निकल एरियामा 2 पटक विस्फोट गराएको बताएको थियो। सामाजिक सञ्जाल ट्विटरमा भारतीय वायुसेनाले भनेको थियो, आइतबार बिहान जम्मू एयरफोर्स स्टेसनको टेक्निकल एरियामा कम तीव्रताका 2 विस्फोट भएका छन्। विस्फोटको कारण एउटा भवनको छतमा नोक्सानी पुगेको छ भने दोस्रो विस्फोट खुला स्थानमा भएको थियो। बेलायतका स्वास्थ्य मन्त्री म्याट ह्यानककले पदबाट राजीनामा दिएका छन्। उनीमाथि कोरोना महामारीमा भौतिक दूरी कायम नगरेको भन्ने आरोप लागेको थियो। उनले राजीनामा दिँदै कोरोना नियन्त्रणका लागि भइरहेको नियम नमानेकोमा माफी मागेका छन्। सँगै काम गर्ने एकजना महिला कर्मचारीसँग दूरी कायम नगरेको भन्दै स्वास्थ्य मन्त्रीमाथि राजीनामा दिन दबाब परेको थियो। यस्तै विवाद बढ्दै गएपछि ती महिलाले पनि राजीनामा दिएकी छन्। बेलायतमा फेरि कोरोना भाइरसको संक्रमण बढ्न थालेको छ। गएको 24 घण्टामा 18,270 जनामा संक्रमण पाइएको छ। यो गएको फेब्रुअरी 5 पछिकै दैनिक भेटिने संक्रमितको संख्या भन्दा सबैभन्दा धेरै हो। कोरोनाका कारण थप 24 जनाको मृत्यु भएको छ। संक्रमणको संख्या बढेसँगै बेलायतमा तेस्रो लहरको जोखिम बढेको छ। त्यहाँ 1 महिना यता दैनिक संक्रमितको संख्या बढ्दै गइरहेको बीबीसीले जनाएको छ। बेलायतमा पाइएको संक्रमण मध्ये 90% डेल्टा भेरिएन्ट रहेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। कोरोना विरुद्धको खोपका कारण संक्रमितमा गम्भीर लक्षण भने देखिने समस्या घट्दै गएको खबरमा उल्लेख छ। अब पालो स्पोर्ट्स न्युजको। खेलाडी, प्रशिक्षक र राष्ट्रिय खेलकुद परिषद राखेपका कर्मचारीले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप
लगाएका छन्। आइतबार नेपाल खेलकुद महासंघ नेकोसको पहलमा 200 जनालाई खोप प्रदान गरिएको छ। खोप लगाउनेमा अधिकांश खेलाडी रहेका थिए। महासंघले पहिलो मात्रा पनि नलगाएका खेलाडी लगायतलाई खोप उपलब्ध गराएको खोप अभियानका संयोजक एवं नेकोसका उपाध्यक्ष समेत रहेका राखेपका सदस्य सुभाष श्रेष्ठले जानकारी दिए। त्रिपुरेश्वर स्थित राखेप हातामा रहेको खेलकुद चिकित्सा तथा अनुसन्धान केन्द्रमा सम्बन्धितलाई खोप लगाइएको हो। यसअघि महासंघले अग्रपङ्क्तिमा रहेर कार्य सञ्चालन गर्नुपर्ने विभिन्न क्षेत्रलाई स्वास्थ्य सामग्री प्रदान गरिसकेको छ। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। कोरोना महामारीका कारण थला परेको पर्यटन व्यवसायलाई माथि उठाउन पहल गर्ने पर्यटन तथा नागरिक उड्डयन मन्त्री लीलानाथ श्रेष्ठको प्रतिबद्धता। रहरले नभई बाध्यताले मन्त्रालयको जिम्मेवारी सम्हाल्नु परेको उल्लेख। 18औं राष्ट्रिय धान दिवसको पूर्व सन्ध्यामा कृषि विभागद्वारा आइतबार कार्यालय परिसरमा पत्रकार सम्मेलन। यस वर्ष धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ धान दिवस मनाइने। नेपाल सरकार र विश्व बैंक बीच सम्झौता पत्रमा हस्ताक्षर। अति विपन्न र जोखिममा रहेकाहरूको संरक्षण गर्न नेपाललाई करिब 17 अर्ब 78 करोड रुपियाँ बराबरको ऋण उपलब्ध गराउने। भारतको जम्मू एयरफोर्स स्टेसनमा आइतबार 2 पटक विस्फोट। उक्त विस्फोट आतंकवादी आक्रमण भएको जम्मू कश्मीरका डिजिपी दिलबाग सिंहको भनाई। र खेलाडी, प्रशिक्षक र राष्ट्रिय खेलकुद परिषद राखेपका कर्मचारीले लगाए कोरोना भाइरस विरुद्धको खोप। खोप लगाउनेमा अधिकांश खेलाडी। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।